नमस्ते, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज मैले यहाँहरू समक्ष कोरोना भाइरसको भ्याक्सिनको विषयमा चर्चा गर्ने प्रयास गर्दैछु। खास गरिकन कोरोना भाइरसको भ्याक्सिनको विषयमा संसारभरि धेरै प्रकारका प्रयासहरू भइराखेका छन्। यो भ्याक्सिन उत्पादन गर्ने सम्बन्धमा करिब 200 भन्दा बढी कम्पनीहरू लागि परेका छन् र अहिले धेरै कम्पनीहरूले धेरै सफलता पनि प्राप्त गरिसकेका छन्। तर अहिलेको समयसम्म आइपुग्दा कन्फर्म कोरोना भाइरसको विरुद्धको भ्याक्सिन उत्पादन भइसकेको छैन। यसै सन्दर्भमा कोरोना भाइरसको भ्याक्सिन उत्पादन प्रक्रिया जसरी अगाडि बढिराखेको छ, विभिन्न देशहरूमा राष्ट्रियता पनि त्यही आधारमा अगाडि बढिराखेको छ र यसलाई विभिन्न पत्रपत्रिकाहरूले अहिले भ्याक्सिन राष्ट्रियताको नामाकरण गरेका छन्। जस्तो वाल स्ट्रिट जर्नलदेखि लिएर न्युयोर्क टाइम्स र अरू विभिन्न पत्रिकाहरूले भ्याक्सिन राष्ट्रियताको बारेमा विभिन्न प्रकारका आर्टिकलहरू अहिले आइराखेको छ। त्यस्तै WHO को अध्यक्षले पनि हामीले सबैजना मिलेर कोरोना भाइरसको जुन भ्याक्सिन छ यसको भ्याक्सिनको राष्ट्रियताको विषयमा जुन अन्तर्राष्ट्रिय परिदृश्यहरू देखा परेका छन् त्यसको हामीले विरोध गर्नुपर्छ भनेर WHO ले पनि भनिरहेको अवस्था छ। यसैले अहिलेको विषयमा जल्दो बल्दो रूपमा भ्याक्सिन राष्ट्रियता, भ्याक्सिन नेसनलिजमको उदय भएको छ। यसै विषयमा म चर्चा गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। त आउनुहोस्, स्वागत छ यहाँहरूलाई। र सबभन्दा पहिला राष्ट्रियता भनेको के हो त्यसबारेमा चर्चा गरौँ। राष्ट्रियता राष्ट्रसँग जोडिएको छ। राष्ट्र भनेको देशसँग जोडिँदैन। कुनै खास वर्ग, जात, क्षेत्र वा कुनै विशेष पहिचान भएका व्यक्तिहरूले आफूहरूलाई अरू पहिचान भएका व्यक्तिहरूभन्दा उन्नत ठान्ने जुन मानसिक सोचाइ छ त्यो सोचाइलाई राष्ट्रियता भनिन्छ। तर अहिलेको अवस्थामा आएर राष्ट्रियता राष्ट्रसँग जोडिन्छ र त्यो राष्ट्रभित्र बसोबास गर्ने सबै मानिसहरू अन्य राष्ट्रका मान्छेहरूभन्दा उन्नत हुन्। अन्य राष्ट्रको मान्छेहरूलाई तल देखाउनका लागि जुन एउटा मनोवैज्ञानिक भावना जागृत भएको छ त्यसलाई हामीले राष्ट्रियता भनेर भन्छौँ। वास्तवमा राष्ट्रियता भनेको अन्तर्राष्ट्रवादको उल्टो सोचाइ हो अथवा साम्यवाद, समाजवादको पनि विपरीत सोचाइ हो। त्यसैले जब राष्ट्रियताको विकास हुन्छ तब यो अन्तर्राष्ट्रवादको, अन्तर्राष्ट्रिय ग्लोबलाइजेसन, विश्वव्यापीकरणको कुराहरूमा कुठाराघात हुन आउँछ। अहिलेको विश्वमा विभिन्न नेताहरूले राष्ट्रियतालाई बढी जोड दिएको पाउँछौँ। जस्तो अमेरिकामा पनि रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्पले राष्ट्रियतालाई बढी फोकस गरेका छन्। मेक अमेरिका ग्रेट अगेन, अमेरिका फर्स्ट जस्ता स्ट्राटेजीहरू उनले अगाडि ल्याएका छन्। त्यस्तै भारतमा पनि उग्र राष्ट्रियता अगाडि बढिराखेको छ र विभिन्न देशहरूमा यस्तै खाले राष्ट्रियताहरू अगाडि बढेको हामी पाउँछौँ। राष्ट्रियताले खास गरिकन अन्य मानवीय स्वार्थहरूभन्दा राष्ट्रिय स्वार्थलाई नै बढी महत्त्व दिन्छ। त्यसैले मानिसहरूभन्दा राष्ट्रलाई बढी महत्त्व दिने, सबभन्दा पहिला तिमी यो राष्ट्रको नागरिक हौ, तिमी मान्छे हुनुभन्दा पहिला यो राष्ट्रको नागरिक हौ भन्ने जुन सोचाइ, अन्धभक्ति आउँछ त्यसलाई हामीले राष्ट्रियता भनेर भन्छौँ। राष्ट्र नै व्यक्तिगत र राजनीतिक जीवनको आधारभूत चरित्र हो भन्ने मान्यता चाहिँ राष्ट्रियता हो। खास गरिकन प्रथम र दोस्रो विश्वयुद्ध नै राष्ट्रियताको कारणले भएको थियो भनेर हामी इतिहासमा सुन्न पाउँछौँ। राष्ट्रियता जब उग्र हुँदै जान्छ त्यसले उग्र राष्ट्रियताको स्वरूप लिन्छ र उग्र राष्ट्रियताले साम्राज्यवादको सिर्जना गर्छ र साम्राज्यवाद भनेको अन्तिममा गएर फेरि युद्धमा रूपान्तरण हुन्छ। त्यसको अन्त्य चाहिँ युद्धमा हुन्छ। त्यसैले वास्तवमा राष्ट्रियता भनेको आफैमा एकदमै नराम्रो चिज हो। अहिलेको विश्वमा राष्ट्रियतालाई हामीले राम्रो भन्न सक्दैनौँ। किन भन्दा राष्ट्रभक्त चाहिँ राम्रो हो तर राष्ट्रियता, राष्ट्रवाद चाहिँ राम्रो होइन। राष्ट्रियता अथवा राष्ट्रवादमा कुनै पनि तर्कको सहारा लिइन्न। खालि अनावश्यक रूपमा आफ्नो देशलाई अन्य देशभन्दा, आफ्नो जातिलाई अन्य जातिभन्दा माथिल्लो स्तरको ठहराइन्छ। त्यसैले सामान्य अवस्थामा राष्ट्रियता भनेको आफूलाई बढी महत्त्व दिनु हो र यो किसिमको स्वार्थ चाहिँ हो। अब यो राष्ट्रियतालाई अहिले कोरोना भ्याक्सिनसँग जोडिएको छ। त्यसैले मैले यहाँनिर जोड्न खोजेको कोरोना भ्याक्सिनसँग राष्ट्रियता कहाँनिर जोडिन्छ त भन्ने सन्दर्भलाई हो। यस विषयमा कोरोना राष्ट्रियता अथवा भ्याक्सिन राष्ट्रियता भन्दा पहिला हामीले अहिलेको विश्वको अवस्थामा कोरोना भाइरसका कति प्रकारका भ्याक्सिनहरू कुन कम्पनीले निकालिराखेका छन् त्यो बारेमा जानकारी लिन जरुरी छ। अहिलेको अन्तिम अपडेटमा जम्मी फेज 1 मा 23वटा भ्याक्सिनहरू, 23वटा कम्पनीका भ्याक्सिनहरू रहेका छन्। त्यस्तै फेज 2 मा जम्मा 14वटा भ्याक्सिनहरू रहेका छन् र फेज 3 मा 9वटा भ्याक्सिनहरू रहेका छन्। फेज 1, फेज 2 र फेज 3 भनेको ह्युमन ट्रायलका फेजहरू हुन् र यो फेज 3 पश्चात चाहिँ कुनै पनि देशले चाहिँ त्यो निश्चित भ्याक्सिनलाई प्रयोग गर्नका लागि अनुमति दिन सक्छ तर त्यसका लागि अप्रुभ हुन जरुरी छ। तर फेज 3 को रिजल्ट नआइकन नै
तर एप्रुभ पनि नभएको, फेज 3 को रिजल्ट पनि नआएको अवस्थामा फेज 3 कम्प्लिट भएकोमा दुईवटा कम्पनीले लिमिटेड युजको लागि अनुमति दिएको अवस्था छ। एउटा चिनिया कम्पनीले अनुमति पाएको छ लिमिटेड युजको लागि, र अर्को रसियाको एउटा कम्पनीलाई रसियाले भर्खरै मात्र लिमिटेड युजको लागि अनुमति दिएको छ। तर यी दुईटै कम्पनीहरू एप्रुभ भइसकेको छैन। यसको अर्थ अहिले विश्वमा सयौं कम्पनीहरू कोरोना भ्याक्सिनको परीक्षणमा लागि परेका छन्। युद्ध स्तरमा यो प्रक्रिया अगाडि बढिरहेको छ, तर कुनै पनि कम्पनी चाहिँ वैधानिक रूपमा एप्रुभ हुन सकेको छैन र एप्रुभ हुने चरणको नजिक छन्। तर अझै पनि कोरोना भाइरसको भ्याक्सिन प्राप्त हुनेछ भन्ने कुरामा 100% ग्यारेन्टी हुन सक्ने अवस्था छैन। अब अहिलेको चरणमा अन्तिम चरणमा पुगेका कम्पनीहरू कुन छन् त भन्दा अहिलेको अवस्थामा जम्मा 9वटा कम्पनीहरूले लगभग अन्तिम चरणमा पुगेका छन् र यिनीहरूले केही समयपछि कोरोना भ्याक्सिनलाई बजारमा ल्याउने अनुमान गरिएको छ। र यी 9वटा कम्पनीहरू मध्ये 5वटा कम्पनीहरू त चाइनिज कम्पनीहरू छन्, बाँकी अरू 4वटा कम्पनीहरू अन्य कम्पनीहरू छन्। जस्तो मोडर्ना भन्ने एउटा युएसए को कम्पनी छ, त्यो अग्रस्थानमा रहेको छ। त्यस्तै जर्मन, फ्रेन्च र चाइनिज कम्पनी फोसुन फार्मा भन्ने छ, त्यसले पनि तेस्रो चरणको परीक्षण पार गरिसकेको छ। त्यस्तै अर्को चाइनिज कम्पनी क्यानसिनो बायोलोजिक्स भन्ने छ। त्यस्तै अर्को ग्यामेलिया रिसर्च इन्स्टिच्युट जुन रसियाको हो, र अहिले स्पुतनिक 5 भन्ने भ्याक्सिन चाहिँ मार्केट नामबाट बजारमा ल्याइसकेको छ। रसियाले त्यसलाई आधिकारिक रूपमा एप्रुभ गरिसकेको छ, तर विश्व स्वास्थ्य सङ्गठन लगायतका अन्तर्राष्ट्रिय जगतमा यसको व्यापक रूपमा विरोध पनि भएको छ। किन भन्दा तेस्रो चरण पछाडि यसको एप्रुभलका प्रोसेसहरू सही ढङ्गले गरिएनन् कि भन्ने आशंका चाहिँ संसारभरि छ। तर रुसले चाहिँ स्पुतनिक 5लाई प्रयोगमा ल्याइसकेको भनेर घोषणा गरिसकेको छ। त्यस्तै अर्को अग्रपङ्क्तिमा रहेको कम्पनी एस्ट्राजेनेका हो, जुन चाहिँ अक्सफोर्ड युनिभर्सिटीको सहकार्यतामा बेलायतमा यो बनिराखेको छ। र त्यस्तै अर्को वुहान इन्स्टिच्युट अफ बायोलोजिकल प्रोडक्ट्सले पनि तेस्रो चरणमा प्रवेश गरेर कामहरू अगाडि बढाइराखेको छ। त्यस्तै अर्को चिनिया कम्पनी सिनोफार्म पनि अग्रपङ्क्तिमा रहेको छ। त्यस्तै सिनोभ्याक बायोटेक पनि अग्रपङ्क्तिमा छ। र अर्को एकजना अस्ट्रेलियाको एउटा कम्पनी मर्डो चिल्ड्रन्स रिसर्च इन्स्टिच्युटले पनि तेस्रो चरण प्रवेश गरिसकेको छ। यसरी अबको केही समयमा यी 9वटा कम्पनीहरूले कुनै न कुनै रूपमा कोरोना भाइरसको भ्याक्सिन बजारमा ल्याउने कुरामा विश्वास गर्न सकिन्छ। अब हामी राष्ट्रवादतिर जाउँ। कोरोना राष्ट्रवाद अथवा भ्याक्सिन राष्ट्रवाद भनेको के हो त भन्दा कुनै पनि भ्याक्सिन उत्पादन भइसके पश्चात त्यो उत्पादन आफ्ना जनताहरूलाई मात्रै सबैभन्दा पहिला उपलब्ध गराउने र त्यो भ्याक्सिन उत्पादन हुनुभन्दा पहिला नै त्यसको अग्रिम रूपमा पेमेन्ट गरिदिने र त्यसले उत्पादन गर्ने त्यसको सामर्थ्य जति छ त्यो सबै अग्रिम खरिद सम्झौताद्वारा खरिद गरिदिने जुन अहिले विश्वव्यापी रूपमा ट्रेन्ड बढेको छ, यसलाई भ्याक्सिन राष्ट्रवादको रूपमा अगाडि बढाइएको छ। यसको नामावली भ्याक्सिन राष्ट्रवाद भनेर दिइएको छ। खास गरिकन धनी देशहरूले जहाँ भ्याक्सिन बन्दैछ त्यो भ्याक्सिन बन्ने कम्पनीहरूलाई बन्छ कि बन्दैन भन्ने थाहा पनि छैन, अहिले परीक्षणकै चरणमा छन्। तर त्यो भ्याक्सिन बनिसकेपछि मलाई सप्लाई गर्नु भनेर पहिले नै एडभान्समा पेमेन्ट गरिरहेको अवस्था अहिले हामी देख्न सक्छौँ। जस्तो धनी राष्ट्रले यसले चाहिँ खास गरिकन दुईवटा समस्याहरू ल्याउने हामी देख्छौँ। एउटा त धनी राष्ट्रहरूले भ्याक्सिन बन्नुभन्दा पहिले नै पेमेन्ट गरिदिइसकेको कारणले र जति पनि उत्पादन हुन्छ त्यो सबै उत्पादन आफूले डिमान्ड गरिसकेको, आफूले रिजर्भ गरिसकेको कारणले नेपाल जस्ता गरिब देशहरू जसले चाहिँ ठुलो मात्रामा रकम खर्च गर्न सक्दैनन् तिनीहरूलाई यो भ्याक्सिन उपलब्ध हुँदैन कि भन्ने एउटा शङ्का छ। र अर्को शङ्का, ती धनी राष्ट्रहरूले जतिसुकै मूल्य तिरिदिएको कारणले यसको मूल्य पनि बढ्न सक्छ है, र मूल्य बढ्यो भने फेरि किन्न नसक्ने अवस्था सिर्जना हुनसक्छ गरिब राष्ट्रको लागि भनेर एकातर्फ डिमान्डको अवस्थामा र अर्कोतर्फ मूल्यको अवस्थामा, यो दुईटै अवस्थामा धनी देशहरूले अग्रिम पर्चेस गर्नाले समस्या पर्ने भन्ने सम्भावना देखिएको छ, जसलाई भ्याक्सिन राष्ट्रवाद भनेर भनिएको छ। के भ्याक्सिन राष्ट्रवाद अहिले कोरोना भ्याक्सिनकै अवस्थामा मात्रै देखिएको हो त भन्दा होइन। यसभन्दा पहिला 2009मा जुन स्वाइन फ्लू नामको एउटा H1N1 भाइरसको महामारी फैलिएको थियो, यो महामारीमा पनि धनी राष्ट्रहरूले, विकसित राष्ट्रहरूले यस्तै रवैया अपनाएको हामी पाउँछौँ। जस्तो त्यति बेला सबभन्दा पहिला भ्याक्सिन चाहिँ अस्ट्रेलियाको कम्पनीले तयार पारेको थियो, तर त्यो अस्ट्रेलियाको कम्पनीले विश्वव्यापी रूपमा बेच्न खोज्दा अस्ट्रेलियन सरकारले निर्यातमा पूर्ण रूपमा प्रतिबन्ध लगाइदिएको थियो। तर पनि अमेरिकन सरकारले 6 लाख डोजहरू पूर्व खरिद सम्झौता नै गरेको थियो। त्यति बेला पनि यसै गरी पूर्व खरिद सम्झौता गर्ने र अरू गरिब देशहरूलाई होइन कि आफूलाई अग्रिम रूपमा लिइहाल्ने यस्तो प्रकारको भ्याक्सिन राष्ट्रवाद थियो। तर H1N1 जुन भाइरस थियो
त्यो भाइरसको महामारी ठुलो रूपमा फैलिन पाएन। त्यसरी ठुलो रूपमा फैलिन नपाएको कारणले अरू गरिब राष्ट्रहरूलाई धेरै ठुलो समस्या परेन, तर धनी राष्ट्रमा पनि धेरै प्रयोग गर्नु परेन त्यस्ता खोपहरू। त्यसको कारणले पछि उनीहरूले त्यसलाई गरिब राष्ट्रहरूलाई अनुदानको रूपमा दिएका थिए। तर अहिलेको अवस्था त्यस्तो छैन। अहिलेको महामारी विश्वव्यापी रूपमा फैलिराखेको छ र यसको पिक अझै आइसकेको छैन र यो अझ उकालो लाग्दैछ। त्यसैले गर्दा यदि भ्याक्सिन राष्ट्रवादले जरा गाड्यो भने गरिब र तिर्न नसक्ने राष्ट्रहरूलाई ठुलो समस्या पार्न सक्छ। अहिलेको अवस्थामा जस्तो अक्सफोर्ड युनिभर्सिटीले जुन तयार गर्दैछ एस्ट्राजेनेका, त्यो कम्पनीले तयार गरेको जुन भ्याक्सिन छ त्यसलाई चाहिँ अमेरिकाले 1 अर्ब 20 करोड डलर पहिले भुक्तानी गरिसकेको छ। अहिलेको अवस्थामा त्यो भ्याक्सिन पूर्ण रूपमा तयार भएर आउँछ कि आउँदैन भन्ने नै थाहा छैन, तर त्योभन्दा पहिला नै अमेरिकाले 1 अर्ब 20 करोड डलर भुक्तानी गरिसकेको छ। त्यस्तै भारतको सिरम इन्स्टिच्युट भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीले पनि भारत सरकारलाई मात्रै उपलब्ध गराउने र बाँकी चाहिँ बेलायतलाई उपलब्ध गराउने भनेर घोषणा गरिसकेको छ। तर एउटा यसमा आशाको केन्द्र चाहिँ एउटा अझै देखिएको छ। चीन सरकारले भने के भनेको छ भन्दा यदि चीनले सफल रूपमा भ्याक्सिन ल्याएमा त्यो चाहिँ चीनको मात्र नभइकन विश्वको पब्लिक गुड्स, विश्वको एउटा साझा वस्तु, सार्वजनिक वस्तुको रूपमा रहनेछ र त्यसमा सबैको अधिकार कायम हुनेछ भनेर घोषणा गरेको छ। तर अब यो घोषणा कति हदसम्म लागू हुन्छ त्यो हेर्न बाँकी छ। अहिलेको अवस्थामा उत्पादन हुनुभन्दा पहिला नै विभिन्न देशहरूले विभिन्न खालको खरिद सम्झौताहरू गरिसकेका छन्। जस्तो खास गरिकन धनी देशहरू अमेरिका, बेलायत, युरोपियन युनियन र जापानले यसरी पूर्व खरिद सम्झौताहरू नै गरिसकेका छन्। 1 अर्ब 30 करोड डोज चाहिँ पहिला नै पूर्व उत्पादन खरिद सम्झौताबाट नै गइसकेको छ। अमेरिकाले 6वटा ठुला भ्याक्सिन निर्माता कम्पनीहरूबाट 80 करोड डोज चाहिँ पूर्व खरिद सम्झौता गरेको छ। बेलायतले 5वटा उत्पादक कम्पनीहरूबाट 28 करोड डोजको सम्झौता गरिसकेको छ। त्यस्तै युरोपियन युनियनले पनि फेरि एस्ट्राजेनेका अक्सफोर्ड विश्वविद्यालयसँग 30 करोड डोजको खरिद सम्झौता गरेको छ र फेरि युरोपियन युनियनले नै फ्रान्सको अर्को उत्पादक कम्पनी सानोफीसँग फेरि 30 करोडको खरिद सम्झौता गरेको छ। यसरी कोरोना भाइरसको भ्याक्सिन बजारमा उत्पादन भइसके तापनि नेपाल जस्ता देशहरूले यो भ्याक्सिन पाउनका लागि धेरै समय कुर्नुपर्ने यसबाट देखिन्छ। किन भन्दा अग्रिम खरिद सम्झौताले धेरै उत्पादनहरू विकसित देशहरू, धनी देशहरूमा जाने अवस्था छ। यसैलाई नै अहिले भ्याक्सिन नेसनलिजम भनेर भनिएको हो। के यसलाई रोक्नका लागि अन्तर्राष्ट्रिय कानुन छैन त? अन्तर्राष्ट्रिय कानुनले के भन्छ त यो विषयमा भन्दा यो विषयमा स्पष्ट रूपमा कुनै पनि अन्तर्राष्ट्रिय कानुन हालसम्म छैन र अब यो विषय केवल नैतिकता र मानवताको मात्र विषय रहेको छ। यसबाहेकको कुनै पनि यो कानुनी विषय होइन। यो भनेको विशुद्ध रूपमा धनीले पैसा तिरेको आधारमा किन्ने पुँजीवादको चरम अवस्था हो र यसमा नैतिकता र मानवताले जति थेक्छ त्यतिसम्म मात्रै थेक्छ। नैतिकता र मानवताको सिमाना यदि अन्तर्राष्ट्रिय ठुला नेताहरूले उल्लङ्घन गरेको अवस्थामा यसले चाहिँ कुनै कानुनी उपचार पाउने अवस्था छैन। त्यसो भए यसको समाधान के हो त? यसको समाधान एक मात्रै समाधान भनेको अन्तर्राष्ट्रिय सहकार्य हो। जब हामीले विश्वका विभिन्न ठुला देशहरूले अन्तर्राष्ट्रिय सहकार्य गरेर सबैका लागि साझा मञ्चको रूपमा WHO लाई अगाडि बढाउनुपर्छ र WHO मार्फत नै सबै भ्याक्सिनहरू समानुपातिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्दैनन् तबसम्म यसले समस्याको समाधान गर्दैन। अन्तर्राष्ट्रिय स्तरमा सङ्घ-संस्थाहरूको प्रयोग गर्नुपर्छ र अन्तर्राष्ट्रिय गतिविधिहरूमा WHO लाई नै अगाडि बढाउनुपर्छ। यसका लागि WHO ले एउटा कोभ्याक्स फेसिलिटी मेकानिजम CFM भनेर एउटा नयाँ मेकानिजम डेभलप गरेको छ। यो खास गरिकन कोरोना भाइरसको भ्याक्सिनलाई विश्वका गरिब देशहरू, धनी देशहरू सबैमा कसरी समानुपातिक र समन्वयिक ढङ्गले वितरण गर्ने भन्ने सम्बन्धमा एउटा अन्तर्राष्ट्रिय विभिन्न देशहरूको, सदस्य देशहरूको एउटा फोरम रहेको छ, मेकानिजम रहेको छ। यसै मार्फत नै सबै भ्याक्सिनहरूको न्यायोचित वितरण गर्ने भन्ने मान्यता चाहिँ रहिआएको छ। यसमा 170वटा गरिब देशहरू, नेपाल जस्ता देशहरू, तेस्रो विश्वका देशहरू आबद्ध भएका छन्। तर ती धनी देशहरूले यसलाई अझै मान्यता दिएका छैनन्। अमेरिकाले त WHO लाई दिने सम्पूर्ण सहायता नै रोक्का गरिसकेको छ र WHO बाट नै बाहिर निस्कने चेतावनी दिइराखेको छ। त्यसैले WHO को कोभ्याक्स फेसिलिटी मेकानिजमले काम गर्छ कि गर्दैन यसै भन्न सकिने अवस्था छैन। अहिले 170वटा देशहरू, नेपाल सहितका देशहरू यसमा आबद्ध छन्, तर यिनको प्रभावकारिता त्यति राम्रो देखिने सम्भावना छैन। किन भन्दा WHO ले आफै कोभ्याक्स अथवा कोरोना भाइरसको भ्याक्सिन उत्पादन गर्दैन। यसले अघि विभिन्न देखाइएका ती कम्पनीहरूबाट नै उत्पादन गर्ने हो। तर ती कम्पनीहरूले फेरि अग्रिम
पर्चेज एग्रिमेन्ट बमोजिम धनी देशहरूलाई दिए भने डब्ल्युएचओले पनि पाउँदैन। त्यसैले यो मेकानिजमले काम गर्न नसक्ने सम्भावना पनि बढी छ। तर यसै मेकानिजमद्वारा गएमा नेपाल जस्ता देशहरूले समयमै कोरोना भ्याक्सिन पाउनेछन्। र यो जुन डब्ल्युएचओको कोभ्याक्स फ्यासिलिटी मेकानिजम छ, कोरोना भाइरसको भ्याक्सिन वितरण प्रणाली, यो प्रणालीमा प्रत्येक देशहरूलाई कम्तीमा 20% जनसङ्ख्यालाई भ्याक्सिन पुग्ने गरेर खरिद गर्ने तयारी भइराखेको छ। र यसको च्यानल मार्फत विश्वमा करिब 2 अर्ब डोज खरिदको तयारी पनि गरिराखेको छ। यसैले नेपाल जस्ता देशहरूले डब्ल्युएचओको कोभ्याक्स फ्यासिलिटी मेकानिजमलाई नै बढीभन्दा बढी फोकस गर्नुपर्छ र अन्तर्राष्ट्रिय फोरमहरूमा यसै मार्फत कोरोना भाइरसको भ्याक्सिन चाहिँ प्रसारण गर्नुपर्छ, बिक्री वितरण गर्नुपर्छ भन्ने मान्यतालाई उजागर गर्नुपर्ने देखिन्छ। साथीहरू, आज मैले कोरोना भ्याक्सिन, यसको प्रगति र कोरोना भ्याक्सिनको वितरणमा राष्ट्रियताको सवालमा यहाँहरू समक्ष केही चर्चा गर्ने प्रयास गरेँ। यहाँहरूलाई मेरो यस भिडियो उपलब्धिमूलक भयो होला भन्ने मलाई आशा लागेको छ र मसँग जोडिनु भएकोमा यहाँहरूलाई पुनः धन्यवाद दिँदै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला भन्न चाहन्छु। र यतिमै आजको यस भिडियोलाई अन्त्य गर्न चाहन्छु। नमस्कार।